बाबाले सोलानी खै छोरा भल्ला र नजित्तै छ भन्दिए आमाले सोलिन्नी रिल भन्नुहुन्थ्यो एल्बम गरिसकेको मान्छे गाइस गीत गाइसकेको मान्छे अब गएर अडिसनमा गएर अगाडिबाटै आउट भयो भने त बेजत हुन्छ बाहिर पनि धेरैभन्दा धेरै दर्शकहरूले जसले हेर्नुहुन्थ्यो सबैजना हामी रोयौँ तपाईँ बाहिरिँदाखेरि हेर्न सकेन मैले भनेर कतिले मेसेज गर्नुहुन्थ्यो पैसाको थिएन त्यतिखेर एकदमै दुःखको दिनहरू भोग्नु पऱ्यो मलाई कति दिन भोकभोकै बस्नुपर्ने अवस्था हुन्थ्यो होइन भुइँमै सुत्नुपर्ने अवस्था हुन्थ्यो कुन पापीले फसाएर पुर्याएछ जेला कुन पापीले फसाएर पुर्याएछ जेला के तपाईँ राम्रो ब्युटी पार्लरको खोजीमा हुनुहुन्छ यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस् 16 खुट्टे चोकदेखि मैपिजानी रोडमा अवस्थित बिएनएस मेकअप स्टुडेन्ट ट्रेनिङ सेन्टर यहाँ 10 वर्ष पुरानो अनुभवी ब्युटिसियनबाट पार्लर सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै ट्रेनिङ पनि दिइन्छ सर्वसाधारणदेखि सेलिब्रिटीहरूको रोजाइमा पर्न सफल एकमात्र ब्युटी पार्लर बिएनएस मेकअप स्टुडियो एन्ड ट्रेनिङ सेन्टर प्रोप्राइटर बिनी लिम्बु सानु थापा सम्पर्क नम्बर 9849284611 9808110463 ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना सुरज दाइ तपाईलाई धेरै धेरै स्वागत छ सम्पूर्ण मिडियामा धन्यवाद सन्चै हुनुहुन्छ सन्चै आरामै छु ओके कपालको राज भन्दिनुस् सुरु हुन्छ कपालको राज चाहिँ म चाहिँ अरिजित सिंहको धेरै नै फ्यान हो ठुलो अरिजित सिंहको धेरै नै फ्यान हो ठुलो फ्यान ओके एकदम त्यस्तै त्यही भएर पनि होला त्यसरी त्यो सब लागेको धेरै धेरै कङ्ग्रेचुलेसन यो हामी सुरुमा पुरानै कुराकानी गरौँ देखाइदिनु होला धन्यवाद धन्यवाद थ्याङ्क यू सो मच केही भन्न चाहनुहुन्छ यस विषयमा आज यो वेस्ट नेपाल म्युजिक एवार्ड 2076 मेरो लोकगीत नोमिनेसनमा छ टप 5 नोमिनेसनमा परेको छ हे परे आएन परदेशी यो गीत यहाँहरूले सुनिदिनु होला यदि सुन्नु भएको छैन भने युट्युबमा गएर हे भरे आएन परदेशी टाइप गरेर एउटा परदेशमा फसेको नेपालीको कथा छ जो घर फर्किन नसकेको नेपाली हुन त चाडबाडमा अहिले धेरैजना नेपालीहरू घर फर्किन सक्नु भएको छैन होला यहाँ सबैलाई समर्पित गरेको छु यही भन्न चाहन्छु थ्याङ्क यू नेपाल आइडल सिजन 3 पनि कुराकानी गरौँ है हस् के हुँदैछ कतिको के ज्ञान छ थाहा छ त्यसको बारेमा त्यति धेरै डिटेलमा त छैन किनकि हामी अब अहिले त्यहाँ टिममा छैनौँ है अहिले अडिसन सुरु भइरहेछ देशव्यापी रूपमा अब छिट्टै नै अब टेलिभिजनबाट प्रसारण हुँदैछ नेपाल आइडल 3 त्यति मात्रै हो जानकारी भएको नेपाल आइडल 3 लिएर चाहिँ कतिको एक्साइटेड छ एकदमै एक्साइटेड छु अब अझै पहिलाभन्दा धेरै नै परिमार्जित भएर आउँछ भन्ने आशा छ यो सो होइन विगतमा धेरै त्रुटिहरू पनि थिए होइन टेक्निकल कुराहरू अब अहिले धेरै परिमार्जित भइरहेछ स्टेज पनि अब पहिलाभन्दा धेरै नै राम्रो हुन्छ होला भन्ने आशा छ दाइको गीतहरू सुन्दाखेरि अहिले हेबरै भन्नु पीडा म बढी नै पहिल्यैदेखि त्यस्तै गीत सुन्ने भएर पनि होला म एकदमै सेन्टिमेन्टल गीतले छिट्टै मलाई छुन्छ र त्यस्तै गीतमा म आनन्द पनि लिन्छु अलिकति स्याड मेलोडी सङहरूमा त्यही भएर सायद मलाई त्यस्तो फिल हुन्छ गाउनु अहिले कसरी सम्झिनुहुन्छ अहिले दाइलाई यहाँसम्म ल्याउनु त सबैभन्दा ठुलो हात भनेको त नेपाल आइडल हो है सुरुको दिनलाई कसरी सम्झिनुहुन्छ जब तपाईँ अडिसनमा जानुहुन्छ अडिसनमा नेपाल आइडलको जानलाई मेरो लागि एकदमै ठुलो च्यालेन्ज थियो म एकदमै च्यालेन्ज रिक्स लिएर उठाएर गएको किनकि नेपाल आइडलमा जानुभन्दा अगाडि मेरो एउटा एल्बम रिलिज भइसकेको थियो बहुला हुँ म बहुला भन्ने गीत पनि मिडियामा आएको थियो धेरैले रुचाउनु भएको थियो मिडियामा चिन्नुहुन्थ्यो तर पब्लिकले चाहिँ चिन्नु भएको थिएन यो सिङ्गर भनेर होइन तर मिडियामा अब मेरो सर्कलको साथीभाइ सबैले थाहा थियो एल्बम गरिसकेको छ धेरैले भन्नुहुन्थ्यो एल्बम गरिसकेको मान्छे गाइस गीत गाइसकेको मान्छे अब गएर अडिसनमा गएर अगाडिबाटै आउट भयो भने त बेजत हुन्छ त्यो कुराको मलाई एकदम रिक्स थियो होइन त्यो रिक्स उठाएरै म गएको थिएँ र रिक्स लिएको पनि मलाई पछि फाइदा नै भयो मलाई सपोर्ट भयो म टप 6 पुग्न सफल भएँ दाइलाई त अडिसनबाट सबैले नोटिस गरेको मान्छे हो अडिसनको बेलामा दाइले जुन गीत गाउनु भएको थियो अहिले सबैको मन मस्तिष्कमा घुमिरहन्छ कि अलिकति सुनौँ अडिसन त्यो मेरो लोकगीत भन्नुभयो हजुरले मैले स्वर्गीय झलकमान गन्धर्वज्यूको हे भरै आमाले सोधलिन् खै छोरा भन्ने गन्धर्व शैलीको गीत हो यहाँसँग चाहिँ थोरै राख्न चाहन्छु है हे भरै हे भरै दासी तारा पनरोए
दसी धारा पुन रोए आमा बाची पठमला तस्बिरै खिचेर कस्तो लेख्यो नि भाबीले करिमलीला ठैमा लौ हजुर कस्तो लेख्यो नि भाबीले करिमलीला ठैमा लौ हजुर हे बरै बाबाले सोध्लन् नि खै छोरा भन्ला रन जित्तै छ भन्दिए आमाले सोध्लिन् नि खै छोरा भन्लिन् रजाहै खुल्यो भन्दिए दाजैले सोध्लन् नि खै भाइ भन्लन् अङ सही बढ्यो भन्दिए हे परै बटौलीको बजारैमा चार पैसाको लाह छैन शिराको स्वामी स्वर्गे हुँदा घर बस्नेलाई थाहा छैन शिषै काठो गोले रनमा परि मरेछन् लौरे बाबा रुन्छन् लौ बर्सदी आमा जोगै भरि लौ हजुर धन्यवाद जति सुन्यो त्यति नै सुनो सुनो लाग्ने होइन अब दाईको स्वरको त तारिफ गरेर हामी त्यति नै थाक्दै थाक्दैनौँ होइन यो गीत जुन बजारमा आइसके पछाडि टेलिभिजनमा युट्युबमा हेरिसके पछाडि तपाईँलाई पर्सनली कसरी कमेन्ट गर्नुभएको थियो यो गीत सुनेर यो गीत हेरेर त्यो भिडियो हेरिसके पछाडि म रोएँ है भनेर कसरी कमेन्ट गर्नुभयो याद छ तपाईँलाई हजुर यो आइडलको पर्फर्मेन्स मेरो बेस्ट पर्फर्मेन्स भएको थियो र यो पर्फर्मेन्स पछि नै मलाई यति धेरै मेसेजहरू आएको थियो मेरो फेसबुकमा पेजमा होइन अनि हरेकमा वाट्सएपदेखि लिएर इन्स्टाग्रामदेखि लिएर सबैमा म्यासेज सबैको चाहिँ एउटै थियो तपाईँको गीतले हाम्रो हामीलाई रुवायो हामी सबैजना रोयौँ हाम्रो भोट अब तपाईँलाई भनेर एकदमै राम्रो पोजिटिभ म्यासेजहरू थियो र त्यो गीतबाट नै धेरै नेपाली दर्शकले मलाई चिन्नु पनि भयो यो सुरज थापा भन्ने एउटा गायक छ भनेर र धेरै माया सपोर्ट गर्नुभयो एकदमै एकदमै म बाहिरिँदा पनि धेरै त्यहाँ माहौल पनि त्यस्तै भएको थियो एकदमै स्याड भएको थियो धेरैजना रुनु भएको थियो मैले अनएक्सपेक्टेड थियो मेरो लागि यस्तो माहौल हुन्छ होला यति धेरै माया गर्नुहुन्छ होला भन्ने थाहा थिएन त्यो एउटा माहौल भयो र बाहिर पनि धेरैभन्दा धेरै दर्शकहरूले जसले हेर्नुहुन्थ्यो सबैजना हामी रोयौँ तपाईँ बाहिरिँदाखेरि हेर्न सकेन मैले भनेर कतिले म्यासेज गर्नुहुन्थ्यो अझै पनि त्यो म्यासेजहरू म अझै रिप्लाई गरिरहेको छु यति धेरै म्यासेज भइरहेको छ माया यहाँहरूको अरू अब हाम्रो कस्तो हुन्छ भनेपछि आइडलमा अब गीतहरू हामीलाई जजहरूले नै हामीलाई दिनुहुन्छ उहाँले जुन गीत दिनुभयो त्यो गीतमा नै हामीले आफ्नो बेस्ट दिनुपर्ने हुन्छ र सबै खालको गीत गाएँ गाउन चाहिँ मैले तर मेरो स्याडमा चाहिँ बढी मलाई फिल हुने कारणले गर्दा होला सेन्टिमेन्टल गीत चाहिँ बढी रुचाइदिनु भयो त्यति ठुलो घटना चाहिँ घटेको छैन ट्रेजेडी त्यस्तो छैन लाइफमा स्ट्रगल चाहिँ अब धेरै नै हार्ड थियो मेरो लगभग 14-15 वर्षको स्ट्रगलपछि बल्ल म आइडलको मञ्चबाट मलाई चिन्नुभयो त्योभन्दा अगाडिका दुःखका धेरै क्षणहरू छन् ती कुराहरूले नै मलाई एकदमै त्यो फिल हुन्थ्यो कि र धेरै त म सुन्थेँ एकदमै म एउटा राम्रो श्रोता हुँ पहिला गायकभन्दा पनि अगाडि धेरै म एकदम सुन्ने हाम्रो पुरानो स्रष्टाहरूको गीतदेखि लिएर नयाँहरूको यस्तो खालको प्याटर्नको सेट गीतहरू सुनेर म एकान्तमा धेरै भावुक हुन्थेँ त्यही कुराले नै मलाई यो फिल दिएको
कुराहरू होइन मान्छेमा भइसकेपछि मान्छे भइसकेपछि सबैमा हुन्छ है हजुरमा पनि त्यो कुरा भयो होला तर एकदमै दुःखको क्षण चाहिँ कुन थियो जो हजुरलाई चाहिँ यस्ता गीतहरू गाउन बाध्य भयो दुःखका क्षणहरू म काठमाडौँ आएपछि नै जब म स्ट्रगल गर्न सुरु गरेँ आजभन्दा लगभग 15-16 वर्ष अगाडि म एसएलसी दिएर गाउँबाट काठमाडौँ छिरेँ त्यति बेला जम्मा गोजीमा 5,000 बोकेर म काठमाडौँ आएको थिएँ होइन आमाले त्यो पनि दिनुभएको थियो बुवाको सपोर्ट थिएन अनि बुवा चाहनुहुन्थ्यो म छोरा भर्ती होस् आर्मी होस् होइन अनि म चाहिँ आफ्नै सपनाको पछि लागेर बुवाको कुरा नसुनेरै काठमाडौँ आएको थिएँ र जब काठमाडौँ आइसकेपछि आफन्त कोही थिएनन् होइन पैसाको थिएन त्यतिखेर एकदमै दुःखको दिनहरू भोग्नु पऱ्यो मलाई कति दिन भोकभोकै बस्नुपर्ने अवस्था हुन्थ्यो होइन भुइँमै सुत्नुपर्ने अवस्था हुन्थ्यो त्यतिखेर थिएन पैसा एउटा खाट किन्ने पैसा पनि हुन्थेन होइन अनि भोको पेट अनि म काम खोज्दै हिँड्थेँ त्यो टाइममा अनि जब आफ्नो मान्छे ठाउँमा नभएसम्म अब कुनै सिप नभएसम्म राम्रो काम पनि नपाउँदो रहेछ केही थिएन होइन म भर्खर यसरी दिएर आएको मान्छे अनि धेरै ठाउँमा म दिनभरि अनि त्यो पत्रिकामा एडहरू हेर्दै जान्थेँ इन्टरभ्यू दिन्थेँ कहीँबाट पनि काम पाउँथेन त्यतिखेरको त्यो क्षणहरू सम्झिँदाखेरि आज लाग्छ त्यो दुःखले नै सायद आज मलाई यहाँसम्म ल्याइपुऱ्याएको हो कि त्यति दुःख पाउँदा पनि मैले छोडेन यो फिल्ड किनकि कति दिन दुःख र म आफूभन्दा अग्रज स्रष्टाहरूको जीवनी पनि हेर्थेँ उदित नारायण झाज्यू रामकृष्ण ढकालज्यूले कति स्ट्रगल गरेर यो ठाउँमा पुग्नु भएको छ अनि त्यही सोचेर यो आज म जति दुःख गरेँ पनि म छोड्नु हुँदैन यो आज यदि मैले छोडेँ भने फेरि मेरो सपना पुरा हुँदैन भनेर नै म त्यो दुःखको बावजुद पनि लागिरहेँ त्यही कहिले काहीँ चाहिँ के हुन्छ भन्दाखेरि विगतका दिनहरूलाई पनि हामी सम्झिन्छौँ हजुरलाई ती दुःखका दिनहरू अझै याद आउँछन् होला होइन सम्झिनुहुन्छ कि हुन्न अब ती सम्झिनुहुन्न भनेर नै छोडिदिनुहुन्छ कि दिमागमा त्यो आँखा अगाडि छ्यापच्यापी आउने त्यो बेला मैले प्र्याक्टिस गरेका गीतहरू जब म गाउँछु नि अनि त्यो हुन्छ नि मेमोरी एउटा गीतले चाहिँ एउटा मेमोरी नै बोकेर आउँदो रहेछ कि गीत गाउने बित्तिकै मलाई त्यो टाइमहरू याद आउँछ त्यो त्यतिखेरको अभावका दिनहरू स्ट्रगलका दिनहरू त्यति बेला म गीत गुनगुनाउँदै अब स्ट्रगल गर्थेँ होइन कोठामा पनि एउटा सानो टेप रेकर्डर किनेको थिएँ र दिनभरि म प्र्याक्टिस गर्थेँ त्यही कुराहरू गीतहरू नै त्यो दिनहरूको मलाई याद दिलाउँछ अहिले बाबाको सपोर्ट थिएन भन्ने कुरा गर्नुभयो अहिले के छ घरबाट के कस्तो सपोर्ट अहिले जब नेपाल आइडलमा मलाई देख्नुभयो बुवाले अनि गाउँमा मलाई आफन्तहरूले साथीभाइहरूले टिभीमा देखेर अनि घरमा बुवालाई भन्नुभएछ राम्रो गरिरहेछ तपाईँको छोराले गाउँमा एउटा हाम्रो सानो गाउँ छ यहाँबाट कोही पनि कलाकार हुनुहुन्न जस्तै गाउँलाई पनि चिनाउने काम गरिरहेछ भन्दाखेरि बुवालाई त्यो महसुस भएपछि बुवाले फिल गर्नुभयो हो छोराले राम्रै गरिरहेछ हामीलाई चिनायो बुवालाई मम्मीलाई उहाँहरूको नाम होइन गाउँमा सबैले चिन्नुहुन्छ अहिले अहिले पछिल्लो समय बुवाले मलाई एकदम सपोर्ट गरिदिनु भएको छ मेरो एकदम गीतहरू सुन्नुहुन्छ सपोर्ट गर्नुहुन्छ अब नेपालीहरूको महान पर्व बडा दसैँ पनि आउँदैछ सरस्वती हजुरलाई धेरै धेरै शुभकामना थ्याङ्क यू सो मच हजुरलाई सुरुमा दसैँ भन्ने बित्तिकै झट्टरीमा याद आउने कुरा दसैँ भन्ने बित्तिकै मलाई चाहिँ बचपनकै दसैँमा जब हामी मनाउँथ्यौँ त्यो दिनहरू याद आउँछ दसैँ भन्ने बित्तिकै हामी नयाँ लुगाको लागि कुर्थ्यौँ वर्ष दिन एकचोटि नयाँ लुगा किनिदिनुहुन्थ्यो आमा मम्मी बुवाले होइन र मिठो मसिनो खान पाइन्थ्यो दसैँमा चङ्गा उडाउनुदेखि लिएर गाउँमा पिङहरू खेल्नेदेखि लिएर विभिन्न किसिमको गेमहरू लङ्गर पूर्जाहरू यस्तो पनि हुन्थे त्यो स्मृति एकदमै आउँछ मलाई बचपनको जस्तो दसैँ थियो अहिले चाहिँ अब धेरै बिजी लाइफ भयो र त्यो टाइम त्यो खालको रमाइलो अहिले त्यति पाउँदिनँ म दसैँभन्दा बढी त्यो खेलेको हजुर त्यो रमाएको त्यो सानोको दसैँ नै एकदमै याद आउँछ अब तपाईँ गाउने सिङ्गर भइसके पछाडि अब हाम्रो दर्शकहरूको लागि अब शुभकामनासहित एउटा झट्ट दिमागमा आउने टक्क गाउन मन लाग्ने एउटा बडा दसैँको गीत गाइदिनुहोस् दसैँको सोच्नै पर्छ अब दसैँको गीतहरू धेरै छन् एकदम आफूले मन छुने आफूले मन परेको पर्सनली होइन अब गुनगुनाउँदाखेरि पनि आफूलाई पनि अलिक सजिलो एकछिन सोच्दै गर्नु होला झट्ट मैले सोच भनिहाल्छु हजुरलाई चाहिँ सोच्दै गर्नु होला हजुर चाहिँ मनभित्रबाट मेरो क्वेसन कालले सुन्नु होला हामीलाई दसैँ भनेपछि चाहिँ अब सानो बच्चाहरूलाई त्यो बच्चा बेलामा चाहिँ खसी बुखाको कुराहरू पनि होइन अब घरमा चाहिँ एक प्रकारको माहौल नै त्यस्तो भइसकेको हुन्छ सो हजुरलाई चाहिँ ती कुराहरू कतिको याद छन् कतिको रमाइलो लाग्थ्यो त्यो काठमार त्यो बेलामा हुन त अहिले हामी एकदमै चेन्ज भइसकेको छ होइन अब चाहिँ काठमारदेखि गर्नुहुन्न अनि उहाँहरूको पनि सास हुन्छ प्राण हुन्छ मार्नुहुन्न भन्ने कुरा हामीले सिकिसकेका छौँ तर त्यो बेला चाहिँ कस्तो हुन्छ मेरो चाहिँ अलिकति मन एकदमै कमलो छ कमजोर भन्छ नि म चाहिँ त्यो हेर्नै सक्थिनँ जब गाउँमा त्यो काटमार हुन्थ्यो नि घरमै पनि
जब त्यस्तो वातावरण हुँदाखेरि म चाहिँ लुक्थेँ, मैले त्यो कहिले पनि हेर्न सकेन त्यस्तो चाहिँ, मलाई एकदमै त्यो चिजदेखि एकदम डर लाग्ने, माया लाग्ने होइन, हजुर म एकदमै डराउँछु, यस्तो काठ मारदेखि त म एकदमै डराउँछु, एकदमै मलाई माया लाग्छ कि पशु पक्षीहरूको। मैले कति पय टाइममा समयमा घरमा कहिलेकाहीँ अब रमाइलो गर्दा पाहुनाहरू आउँदाखेरि अब घरमा पालेको भाले काट्ने काटेर स्वागत गर्ने चलन हुन्छ कि, मैले बचाएको छु कि कतिचोटि अहिले नकाट्नु बरु बाहिरबाट लिएर आउनु होइन, यो बिरामी छ यताउता भनेर कतिचोटि मैले सेभ पनि गराएको छु कि घरमा। मलाई एकदम माया लाग्ने कि घरमा पालेको बाख्राहरूसँग कुखुराहरूसँग म खेल्ने, उनीहरूसँग बोल्ने त्यस्तो गर्थेँ कि सानोदेखि, उनीहरूको भाषा मेरो भाषा एकदम बुझ्थेँ, फेरि कुखुराहरूले पनि मैले बोलाउँदा आउने, अनि एउटा बाख्रा एउटा खसी थियो होइन पालेको, त्यो त हामीसँगै बस्ने, चिया खाने, सँगै सुत्ने त्यस्तो गर्थेँ कि। मलाई एकदमै यो जीव जन्तुसँग एकदमै माया छ, लगाव छ। अब त कलाकारको लागि त के हुन्छ भने फेस्टिभल पनि डबल फेस्टिभल हुन्छ। दसैँमा त्यही हो प्रोग्रामहरू छ अलिकति, अनि त्यही प्रोग्रामहरू गर्दैछु, र त्यसपछि गीतको रेकर्डिङको कामहरू छ आफ्नै होइन, र अब दसैँमा त्यही हो गाउँ गएर अब टिका थाप्ने आमा बुवाको हातबाट, त्यही त्यही प्लान हो। अब दाइ हामी अन्तिम अन्तिममा पनि छौँ है दाइ, अब अर्जितको एकदमै फ्यान लुक्स पनि जाँदै जाँदै मिल्छ है दाइ, एकचोटि अर्जितको कुनै पनि एउटा गीत अर्जितकै फिल्ममा एकचोटि गाइदिनु अरिजित सिंहको, म कोसिस गर्छु है, म आवाज त उहाँको मिल्दैन, कपी गरेको छैन मैले होइन, त्यो सानो कोसिस गर्छु अरिजित सिंहको। मलाई एकदमै मनपर्ने गीत आशिकी टू मुभीकै हो, उहाँको सुपर हिट गीत, जुन गीतबाट उहाँलाई करोडौँ होइन फ्यानहरू कमाउनु भएको थियो, त्यो गीत थोरै गाउँछ है त। स्केलको अलिकति गिटार बजाएर गाउने बानी भएर कि कुन स्केल ठ्याक्कै पत्ता लाग्ने ठिक छैन तुम ही हो से जुदा अगर हो जाएंगे तो खुद से ही हो जाएंगे जुदा, क्योंकि तुम ही हो अब तुम ही हो जिंदगी, अब तुम ही हो चैन भी मेरा दर्द भी मेरी आशिकी, अब तुम ही हो। थैंक यू। ओके लाइक एकदमै जति पनि मैले अन्तिममा दुईटा प्रश्न गर्छु, तपाईले झलकमान गन्धर्व गीतबाट एकदमै धेरै चर्चा मनाउनु भएको थियो, झलकमान गन्धर्व नै नेपाली गीत सङ्गीतमा दिएका योगदानलाई चाहिँ कसरी हेर्नुहुन्छ? झलकमान गन्धर्व एउटा लेजेन्ड मान्छु म, लोक क्षेत्रको चाहिँ उहाँ स्वर सम्राट नै मान्छु, उहाँले यति धेरै योगदान दिनुभएको छ, उहाँ अब त्यो जमानामा एउटा गाउँबाट आएको मान्छे, त्यति धेरै एजुकेटेड पनि होइन उहाँ होइन, गरिब फ्यामिलीबाट आउनु भएको मान्छे हो एउटा गन्धर्व, त्यति बेला कति गाह्रो हुन्थ्यो उहाँहरूलाई मिडियामा आउनलाई, त्यत्रो बावजुद पनि कति स्ट्रगल गरेर मिडियामा उहाँले यति राम्रो राम्रो गीतहरू दिनुभएको छ, उहाँको फेरि सबैमा आफ्नै शब्द सङ्कलन सङ्गीत हुन्छ, आफै बजाएर गाउनुहुन्छ, बरु उहाँले त्यति बेलाको धेरै गीतहरूमा सारङ्गी पनि बजाउनु भएको छ, मैले उहाँको नातिबाट थाहा पाएको थिएँ, त्यो नेपाल आइडलमै आउनुभएको थियो उहाँको नाति धर्म गन्धर्व सायद, उहाँले भन्नुहुन्थ्यो कहानीहरू भन्नुहुन्थ्यो हजुरबाको, कति दुःखमा कति त्यति बेला अब पैसा पनि पाइन्थेन होइन, त्यसरी गाउँदै बजाउँदै हिँड्नु पर्थ्यो, त्यो बेलादेखि हजुरबाले यति स्ट्रगल गरेको भन्नुहुन्छ, धेरै ठुलो योगदान छ उहाँको, र उहाँलाई सायद कसैले कहिले पनि बिर्सिँदैन नेपाली सङ्गीत क्षेत्रले। मैले तपाईँलाई अप्ठ्यारोमा पार्न त खोजेको होइन, तर पछिल्लो समय नारायण गोपाल जस्तै झलकमान गन्धर्वको योगदान पनि धेरै छ, सोसल तपाईँ पनि त्यस्तै पछिमा मैले लोक क्षेत्र भनेको जस्तो आधुनिक क्षेत्रको चाहिँ स्वर सम्राट नारायण गोपाल हुनुहुन्छ, लोकमा चाहिँ झलकमानलाई यदि स्वर सम्राट भन्दाखेरि चाहिँ
के भन्छ त्यसलाई शब्द नेपाली फरक फरक पर्दैन होला जस्तो लाग्छ। जति सम्मान गर्नुपर्ने हामीले सम्मान गर्नुपर्ने त्यति नेपाली लोकसङ्गीतमा लागेका त्यति त्यति अझै जति गर्नुपर्ने राज्यले या जनताले दर्शकहरूले सायद त्यति उहाँले पाउनु भएन कि जस्तो पनि लाग्छ मलाई, किनकि उहाँ धेरै गरिबीबाट नै आएको मान्छे र त्यसरी नै उहाँ पछि जानुभयो यो संसार छोडेर, किनकि पहिला पहिला धेरै गाह्रो थियो, त्यति राम्रो एकदम प्रख्यात सिङ्गरहरू कलाकारहरू पनि कति अभावमा विभिन्न रोगले ग्रस्त कोही उपचार नपाएर पनि होइन संसारबाट बिदा हुनुभएको छ, तर त्यस्तो नहोस् कलाकारहरूलाई राज्यले पनि के सपोर्ट गरोस् त्यही भन्न चाहन्छु म चाहिँ। त्यही अब आशा छ अब राज्यले हेर्नेछ कलाकारलाई पनि, राज्यबाट पनि केही त्यस्तो ऐन बन्नेछ कलाकारहरूको संरक्षणमा होइन उहाँहरूको प्रबन्धनमा होइन राज्यले के गरोस् ध्यान आकर्षण होस् भन्न चाहन्छु। ओके अब भने हामी एकदमै अन्त्यमा छौँ, यो समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच, एकदमै तपाईँलाई फेरि पनि बधाई भन्न चाहन्छु र हामी सम्पूर्णको तर्फबाट जति पनि यहाँनिर हुनुहुन्छ उहाँ सम्पूर्णको तर्फबाट हजुरलाई दसैँ तिहारको अग्रिम शुभकामना र अन्त्यमा जाँदा जाँदै आफ्नो फ्यानहरूलाई केही सन्देश र अघि हाम्रो एकजना पत्रकारले भने जस्तै एउटा दसैँको गीत म अहिलेलाई यही आफ्नै गीत गाउन चाहन्छु किनकि भर्खर नोमिनेसनमा छ र सायद दर्शकहरूले कतिले सुन्नु भएको छैन होला, यहाँहरूलाई यही भिडियो मार्फत चाहिँ यो गीत एकचोटि हेरिदिनु होला भिडियो भन्न चाहन्छु। हे भरे आएन परदेशी, एउटा परदेशमा फँसेको नेपाली, मैले यो गाएको छैन है, अघि अघि एउटा इन्टरभ्यूमा गएको थिएँ म कन्फ्युज भएँ, नेपाल के अरे नेपालबाट जब परदेशमा धन कमाउनु जाने नेपालीहरू कतिजना त्यहाँ विभिन्न कारणले फँसेर जेल जीवन बिताउनु बाध्य हुनुहुन्छ, उहाँहरूलाई डेडिकेट गरेर यो गीत मैले गाएको छु, केही लाइन यहाँहरूसम्म चाहिँ पस्किन चाहन्छु है त। सुनाउँदैछु कथा हजुर एउटा छुपडीको, सुनाउँदैछु कथा हजुर एउटा छुपडीको, धन कमाउने आसमा विदेश जाने दुखारीको, धन कमाउने आसमा विदेश जाने दुखारीको, साउको ऋण काडी हजुर गएको विदेश हेर, साउको ऋण काडी हजुर गएको विदेश हेर, कुन पापीले फसाएर पुर्याएछ जेल, कुन पापीले फसाएर पुर्याएछ जेल, हे बरै हे बरै हे बरै टाढाको घाममा बाटो हेर्दै रुन्छिन् आमा, हे बरै डाँडाको घामा बाटो हेर्दै रुन्छन् बाबा, आएन परदेशी बरै आएन परदेशी, आएन परदेशी बरै आएन परदेशी, हे बरै हे बरै हे बरै, धन्यवाद।